नमस्कार मित्र, यहाँलाई स्वागत छ जानकारी टेक्नेपाल युट्युब च्यानलमा। मित्रहरू, आज म तपाईहरुलाई टिकटकमा आफ्नो युट्युब च्यानललाई कसरी लिङ्क गर्ने भन्ने बारेमा सिकाउँदैछु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। मित्रहरू, तपाईहरु टिकटक चलाउनुहुन्छ, युट्युबर्स हुनुहुन्छ भने तपाईहरुलाई एउटा फाइदाको कुरा छ। तपाईहरुले अब आफ्नो युट्युब च्यानललाई टिकटकसँग लिङ्क गरिदिनु भयो भने तपाईहरुको टिकटकमा भएको भ्युअर्सहरु, फलोअर्सहरु पनि तपाईहरुको युट्युबसँग जोडिनेछन्, तपाईहरुको युट्युबभित्र छिर्नेछन्, भिजिट गर्नेछन्, तपाईहरुको युट्युब च्यानललाई वाच गर्नेछन् र भ्युज बढ्नेछ, वाच टाइम बढ्नेछ। त्यसको लागि हामीले अब युट्युबलाई टिकटकसँग जोड्न सक्छौं। कसरी जोड्ने यहाँ देखाउँदै छु म। यहाँ हेर्नुहोला, सबभन्दा पहिलामा तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ एडिट प्रोफाइल, तलतिर ट्याप एड बायो भन्ने ठाउँमा यो एडिट प्रोफाइलमा क्लिक गर्नुहोला। एडिट प्रोफाइलमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ तलतिर जानुहोला। तलतिर गइसकेपछि अब तपाईहरुले यहाँनेरि इन्स्टाग्राम र युट्युब छ, यो दुईटैलाई जोड्न सक्नुहुनेछ। म युट्युबलाई जोडेर देखाउँदै छु। युट्युबमा क्लिक गर्नुहोला। त्यो तल युट्युबमा क्लिक गरिसकेपछि अब तपाईहरुले आफ्नो युट्युब आइडी छान्नुपर्ने हुन्छ। यहाँनेरि आइडी छ भने त्यसमा क्लिक गर्नुहोला, छैन भने युज अनदर आइडी भन्ने ठाउँमा क्लिक गर्नुहोला र अर्को आइडी जुन आइडी तपाईहरु एड गर्न चाहनुहुन्छ युट्युबको त्यो आइडीलाई छान्नु होला। यहाँनेरि तपाईहरुको आइडी राख्नु होला। यसरी आइडी राखिसकेपछि अब तपाईहरुले नेक्स्ट गर्दिनु होला। नेक्स्ट गरिसकेपछि तपाईहरुले अब पासवर्ड राख्नु होला। त्यो आइडीको जुन युट्युब आइडी छ त्यो आइडीको पासवर्ड राख्नु होला। यसरी आइडीको पासवर्ड राखिसकेपछि एकछिन प्रोसेस हुन्छ। तपाईले आइडीको पासवर्ड राख्नु होला र अगाडि बढ्नु होला। यसरी अब तपाईहरुलाई टिकटकले एलाउ गर्न भन्छ। तपाईहरुलाई टिकटक वान्ट टु एसेस योर गुगल अकाउन्ट भनेको छ। तलतिर गएर तपाईले देख्न सक्नुहुन्छ एलाउडको अप्सन, त्यहाँनेरिबाट तपाईले एलाउ गर्नुपर्ने हुन्छ। यो एलाउको अप्सनमा क्लिक गर्नु होला। एलाउको अप्सनमा क्लिक गरिसकेपछि तपाईले यहाँनेरि देख्न सक्नुहुनेछ। तपाईहरुले तलतिर जानुभयो भने तपाईहरुको युट्युब च्यानल यहाँनेरि तपाईहरुको एड भइसकेको छ टिकटकमा। अब यहाँबाट तपाईले इन्स्टाग्रामलाई पनि यसरी एड गर्न सक्नुहुनेछ। अहिले मैले देखाएको प्रोसेसमा जानु होला र आफ्नो इन्स्टाग्रामको आइडीलाई तपाईहरुले राख्नु होला। इन्स्टाग्राम आइडी राखेर चाहिँ तपाईहरुले त्यसैगरी तपाईले जुन युट्युबलाई लिङ्क गर्नुभयो त्यसैगरी तपाईहरुले इन्स्टाग्रामलाई पनि लिङ्क गर्न सक्नुहुनेछ। लिङ्क गर्नु होला। यसरी यहाँनेरि तपाईहरुको इन्स्टाग्रामको आइडी र पासवर्ड राख्नु होला र त्यसैगरी एड गर्नु होला। एड गरिसकेपछि अब तपाईले यहाँनेरि देख्न सक्नुहुन्छ बायोसमा तपाईहरुले यहाँनेरि लेख्न सक्नुहुन्छ प्लिज सब्स्क्राइब माई च्यानल, प्लिज सब्स्क्राइब माई युट्युब च्यानल। यसरी केही कुराहरु लेख्न चाहनुहुन्छ भने तपाईले यहाँ लेख्न सक्नुहुनेछ। त्यो लेखेको कुराहरु तपाईहरुको टिकटकको प्रोफाइलदेखि अलिकति तल देखाउनेछ। यहाँ तपाईले जे लेख्नुहुनेछ बायोमा, त्यो बायोमा लेखेको कुराहरु त्यहाँनेरि तपाईहरुको टिकटक भिजिटर्सहरुले देख्नेछन् र तपाईहरुको च्यानललाई सब्स्क्राइब गर्नेछन्। तर लिङ्क पनि हुन्छ र तपाईहरुलाई लोगो पनि देखाउँछ। त्यसपछि यहाँ सेभमा क्लिक गरिदिनु होला। सेभमा क्लिक गरिसकेपछि हाम्रो बायो एड भइसकेको छ। अब यो बायोहरु हामी पढ्न सक्छन् भ्युअर्सहरुले, फलोअर्सहरुले। यहाँनेरि अब वेबसाइट पनि लिङ्क गर्न सक्छौं हामीले। यो लिङ्क यहाँ वेबसाइटमा क्लिक गर्नु होला। यो लिङ्कमा क्लिक गरेर तपाईले वेबसाइट युट्युबको वेबसाइट लिङ्क एड गर्न सक्नुहुन्छ। त्यहाँ क्लिक गरे भने पनि तपाईहरुको भ्युअर्सहरु डाइरेक्ट युट्युब च्यानलभित्र छिर्नेछन्। त्यसको लागि तपाईहरु युट्युब च्यानलमा जानु होला। आफ्नो युट्युब च्यानलको नाम सर्च गर्नु होला। आफ्नो युट्युब च्यानलको नाम सर्च गरिसकेपछि तपाईले यहाँ तीनवटा डटको अप्सन छ, त्यो तीनवटा डटको अप्सनमा क्लिक गर्नु होला र तलतिर शेयर भनेदेखि तलतिर तपाईहरुको कपी लिङ्क भन्ने अप्सन छ, त्यो कपी लिङ्क भन्ने अप्सनमा क्लिक गरिदिनु होला। त्यसरी कपी लिङ्क भन्ने अप्सनमा क्लिक गरेपछि हाम्रो युट्युब च्यानलको लिङ्क कपी हुन्छ। त्यसपछि ब्याक जाउँ। ब्याक गइसकेपछि फेरि आफ्नो टिकटकमा जाउँ। टिकटकमा गएर यहाँनेरि वेबसाइट भन्ने ठाउँमा एकछिन थिचेर राख्नु। त्यसपछि यहाँनेरि पेस्टको अप्सन आउँछ, त्यो पेस्टमा क्लिक गर्नु। त्यसपछि माथितिर सेभको अप्सन छ, त्यो सेभको अप्सनमा क्लिक गरिदिनु भयो भने तपाईहरुको युट्युब च्यानलको लिङ्क पनि एड भइहाल्छ। अब तपाईहरुको युट्युब च्यानलको लिङ्क यहाँ वेबसाइट पनि एड भइसकेको छ, युआरएल पनि लिङ्क भइसकेको छ। अब हामी ब्याक जाउँ, प्रोफाइलमा जाउँ। यहाँ हेरौँला कस्तो देखिन्छ। म तपाईहरुलाई देखाउँछु, धेरै नै फाइदा छ। यहाँबाट प्लिज सब्स्क्राइब माई युट्युब च्यानल, त्यसपछि तलतिर लिङ्क छ, त्यहाँ क्लिक गरे भने पनि युट्युबभित्र छिर्छन्। त्यसपछि यहाँ लोगोमा क्लिक गरे भने पनि डाइरेक्ट तपाईहरुको भ्युअर्सहरु, फलोअर्सहरु जति पनि टिकटकमा छन् तपाईहरुको डाइरेक्ट युट्युबसँग लिङ्क हुनेछन्, जोडिनेछन्। तपाईहरुको च्यानलमा भिजिट गर्नेछन् र च्यानल मन परेको खण्डमा सब्स्क्राइब गर्नेछन् र तपाईहरुलाई धेरै नै फाइदा हुनेछ। टिकटकमा भएको युजर्सहरुले पनि तपाईहरुको युट्युबमा डाइरेक्ट गएर भिजिट गरेर
तपाईहरुको सब्स्क्राइबर बन्न सक्नेछन्। यहाँ हेर्नुहोला यसरी चाहिँ हाम्रो जति पनि टिकटक युजरहरू हुनुहुन्छ, तपाईहरुको फलोवर्सहरू हुनुहुन्छ, उहाँहरूले तपाईहरुलाई डाइरेक्ट युट्युबमा पनि जोडिएर वाच टाइमहरू तपाईहरुलाई बढाउन मद्दत गर्नुहुनेछ, भ्युजहरू बढ्नेछ र तपाईहरुको च्यानलको सब्स्क्राइबरहरू पनि बढ्नेछ। तपाईहरुले पनि यसैगरी टिकटकमा आफ्नो युट्युब च्यानलको लिंक लगाउनु भएको छैन भने यसरी टिकटक भित्र टिकटकको प्रोफाइलमा आफ्नो युट्युब च्यानलको लिंक लगाइदिनु भयो भने तपाईहरुलाई धेरै नै फाइदा हुनेछ। र इन्स्टाग्रामको लिंक लगाउने पनि तरिका यही हो। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। यसरी यहाँनिर क्लिक गरेर तपाईहरुले अब इन्स्टाग्रामको पनि लगाउन सक्नुहुन्छ। आशा छ यहाँलाई भिडियो मन पर्नेछ। आउँदा दिनहरुमा यस्तै नयाँ नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स भिडियोहरुको साथमा म फेरि पनि आउने छु। अहिलेको लागि यति नै। हस्त धन्यवाद। जय नेपाल। सब्स्क्राइब गर्नुहोस् नयाँ जानकारी टेक नेपाल युट्युब च्यानललाई अनि घण्टी बटनलाई दबाउनुहोस् र अलमा दबाएर नयाँ भिडियोको जानकारी चाँडै पाउनुहोस्।